दर्शक वृन्द, नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको यति बेला खोजी भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगीको आरोपमा पक्राउ परिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको खोजी गरेका हुन्। पोखरामा प्रदर्शनका लागि पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको तस्विर अङ्कित प्ले कार्ड बोकेर यति बेला सोधिरहेका छन् र खोजिरहेका छन् कि धनराज गुरुङ खोइ धनराज गुरुङलाई किन पक्राउ नगरेको। अनि सँगसँगै राष्ट्रपाका नेता कार्यकर्ताहरूले यो पनि भनिरहेका छन् कि हाम्रो पार्टीका सभापति रवि लामिछाने निर्दोष हुनुहुन्छ, वास्तविक ठग अरूहरू हुन्, उनीहरूलाई पक्राउ गरियोस् र हाम्रो पार्टीका सभापतिलाई चाहिँ रिहा गरियोस्। आजको यो भिडियोमा हामी नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ प्रहरी नियन्त्रणमा पर्न सक्ने सम्भावना कति छ भन्ने विषयमा केन्द्रित रहेर केही बेर चर्चा गर्दैछौँ। सबैभन्दा सुरुमा कुरा गरौँ, नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ स्वयंले ममाथि अनुसन्धान होस् भनेर भनेको सन्दर्भबाट। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङका विषयमा जब सहकारी प्रकरण जोडिएर समाचारहरू सार्वजनिक भए त्यसपछि धनराज गुरुङले त्यसको खण्डन गर्नुभयो र सँगसँगै उहाँले के पनि भन्नुभयो भने ममाथि निष्पक्ष अनुसन्धान होस्। रवि लामिछाने र धनराज गुरुङको तुलना गरेर भन्ने हो भने जब रवि लामिछानेका विषयमा सहकारी प्रकरणको सन्दर्भ बाहिरियो त्यति बेला रवि लामिछानेले पनि आफूमाथि लागेको आरोपको ठाडै खण्डन गर्नुभएको थियो, इन्कार गर्नुभएको थियो र यता धनराज गुरुङले पनि आफूसँग जोडेर आएका समाचारहरूको उहाँले खण्डन गर्नुभएको थियो। यसमा समानता देखिन्छ, धनराज गुरुङ र रवि लामिछानेले खण्डन गर्ने सवालको सन्दर्भमा। तर रवि लामिछानेका सन्दर्भमा अनुसन्धानको कुरा जब आयो त्यति बेला रवि लामिछानेले आफूमाथिको अनुसन्धानको विषयलाई उहाँले इन्कार गर्नुभयो। संसदमा रवि लामिछानेमाथि संसदीय छानबिन समिति नै बनाएर छानबिन गर्नुपर्छ भन्ने आवाज उठिरहँदा त्यति बेला नेपाली काङ्ग्रेसले उठाएको थियो त्यो आवाज, त्यति बेला रवि लामिछाने नेतृत्वको रासोपा रवि लामिछाने भनौँ र अन्य तत्कालीन सत्तारूढ दलका नेताहरूले छानबिन समिति आवश्यक छैन, अनुसन्धान आवश्यक छैन भनेर भनेका थिए। तर यता धनराज गुरुङले भने आफूमाथि जुन आफ्ना विषयमा समाचारहरू सार्वजनिक भए त्यसपछि उहाँले अनुसन्धान गरियोस् भनेर स्वयंले नै भन्नुभयो। यता धनराज गुरुङले आफूमाथि अनुसन्धान गरियोस् भनेर सार्वजनिक रूपमा भनेको धेरै दिन व्यतीत भइसकेको छ तर उहाँमाथि अनुसन्धानको प्रक्रिया अघि बढेको छैन। उहाँलाई न त प्रहरीले नियन्त्रणमा लिएको छ, न त रासपाका नेताहरू त्यसै गरी माओवादीका नेताहरू भनिरहेका छन् कि उहाँलाई नियन्त्रणमा तत्काल लिने सम्भावना नै छ, किनकि उहाँ त सत्तारूढ दलको नेता, त्यही भएर उहाँलाई नियन्त्रणमा लिँदैन भनेर उनीहरूले भनिरहेका छन् र दबाब दिइरहेका छन्। वास्तवमा धनराज गुरुङ यो सहकारी प्रकरणमा प्रहरी नियन्त्रणमा पर्ने सम्भावना कति भनेर कुरा गरिरहँदा संसदीय छानबिन समितिको प्रतिवेदनलाई फर्किएर हेर्नुपर्ने हुन्छ। अहिले राष्ट्रपाका सभापति रवि लामिछाने संसदीय छानबिन समितिले गरेको कारवाहीको सिफारिसका आधारमा उहाँ प्रहरी नियन्त्रणमा पर्नु भएको र त्यही संसदीय छानबिन समितिले धनराज गुरुङमाथि थप अनुसन्धान आवश्यक रहेको निष्कर्ष निकालेको छ र उसले थप अनुसन्धानका लागि सरकारलाई भनेको छ। त्यही संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा रवि लामिछाने पक्राउ पर्ने अनि धनराज गुरुङ चाहिँ पक्राउ नपर्ने भन्ने नहोला भन्ने धेरैको ठम्याइ छ र सँगसँगै आशंका पनि छ कि धनराज गुरुङ सत्तारूढ दलका नेता हुन्, त्यसैले उनी पक्राउ पर्दैनन् भनेर। तर सरकारले धनराज गुरुङलाई चाहिँ अनुसन्धान नगरिकन त्यत्तिकै छोड्ने या भनौँ धनराज गुरुङ माथिको अनुसन्धानको प्रक्रिया नै अघि नबढाउने यो सोच
लियो भने त्यति बेला सरकार थप बदनाम हुँदै जान सक्छ। त्यसैले पनि के भन्न सकिन्छ भने सरकारले संसदीय छानबिन समितिलाई कार्यान्वयन गर्ने भनेर निर्णय गरिसकेपछि र त्यही संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा रवि लामिछाने, छवि जोशी लगायतकाहरू पक्राउ परिसकेपछि अनुसन्धानका लागि भनेर अब सरकारले धनराज गुरुङलाई नियन्त्रणमा लिन चाहिँ सक्छ। नियन्त्रणमा लिन सक्ने एउटा आधार भनेको संसदीय छानबिन समितिको प्रतिवेदन हो। तर संसदीय छानबिन समितिको प्रतिवेदनलाई अझ नियालेर हेर्ने हो भने त्यहाँ रवि लामिछाने, त्यसै गरी छवि जोशी, जीवी राईको नामै किटेर जसरी कारवाहीका लागि सिफारिस भन्ने शब्द प्रयोग गरिएको छ यथा धनराज गुरुङहरूका सन्दर्भमा त्यस्तो देखिँदैन। त्यहाँ चाहिँ अनुसन्धान भन्ने शब्द प्रयोग गरिएको छ। त्यसैले यो मामलामा धनराज गुरुङ प्रहरी नियन्त्रणमा पर्ने या नपर्ने भन्ने विषयमा मान्छेहरू दुविधामा परेका हुन सक्छन् र आशंका उनीहरूले व्यक्त गरिरहेका हुन सक्छन्। तर संसदीय छानबिन समितिकै आधारमा अघि भनिए झैँ रवि लामिछाने, छवि जोशीहरू पक्राउ परेका कारणले सरकार अप्ठ्यारोमा छ कि अब धनराज गुरुङलाई नियन्त्रणमा लिएर अनुसन्धान नगर्ने हो भने। एउटा यो भयो। अर्को चाहिँ धनराज गुरुङ प्रहरी नियन्त्रणमा पर्न सक्ने बलियो एउटा सम्भावना किन पनि देखिन्छ भने अहिले रवि लामिछाने पक्राउ परिसकेपछि रवि लामिछानेका समर्थकहरू, शुभेच्छुकहरूले यति बेला जसरी आन्दोलन चर्काएका छन् र त्यहाँ धनराज गुरुङको खोजी गरिरहेका छन्, रवि लामिछानेका समर्थक शुभेच्छुकहरूको मुखमा बुझो लगाइदिनका लागि पनि हामीले धनराज गुरुङलाई पनि पक्राउ गऱ्यौँ नि, हामी यो सत्ता पक्षको यो प्रतिपक्षको भनेर हेर्दैनौँ भनेर भन्नका लागि पनि सरकारले धनराज गुरुङलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्न सक्छ। एक हिसाबले भन्ने हो भने रवि लामिछानेका समर्थकहरूले चलाएको जुन आन्दोलन हो त्यो आन्दोलनलाई मत्थर पार्नका लागि, त्यो आन्दोलनलाई साम्य पार्नका लागि पनि धनराज गुरुङलाई प्रहरीले नियन्त्रणमा लिन सक्छ र सम्भवत नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीका बीचमा हिजो साँझ बालुवाटारमा भएको जुन भेटवार्ता हो त्यो भेटवार्तामा धनराज गुरुङको विषय उठेको हुनुपर्छ। धनराज गुरुङलाई नियन्त्रणमा लिनका लागि भनेर प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहमत भएको भन्ने गाई गुई पनि चल्न सुरु भएको छ। मुख्यत अहिले रवि लामिछानेका समर्थकहरूले चलाइरहेको आन्दोलन, चर्काइरहेको आन्दोलनलाई साम्य पार्ने, त्यो आन्दोलनलाई मत्थर पार्ने एउटा बलियो अस्त्र हुनसक्छ धनराज गुरुङको पक्राउको सन्दर्भ। धनराज गुरुङ पक्राउ परेको खण्डमा रवि लामिछानेका समर्थकहरू, रवि लामिछानेका शुभेच्छुकहरूले थप भन्न पाउँदैनन् कि खोइ धनराज गुरुङलाई पक्राउ गरेको भनेर। कतिपयले धनराज गुरुङको सन्दर्भलाई अलि फरक ढङ्गले पनि हेरिरहेका छन् र धनराज गुरुङ पक्राउ पर्न सक्ने अर्को एउटा आधारका रूपमा पनि मान्छेहरूले एउटा सन्दर्भलाई विश्लेषण गरिरहेका छन्। त्यो के भने जति बेला अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र धनराज गुरुङका बीचमा संसदमा धकेला धकेलको स्थिति उत्पन्न भएको थियो हो त्यो दृश्यलाई झल्झली सम्झिएर मान्छेहरूले धनराज गुरुङ पक्राउ पर्न सक्ने भनेर यो प्रकारको आकलन गरिरहेका छन्। यसमा उनीहरूको तर्क के छ भने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली सानो सानो कुरामा पनि ठुलो इगो साधेर बस्ने नेता हो भन्ने उनीहरूको ठम्याइ छ। त्यति बेला अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी धनराज गुरुङले औँला ठड्याएर रवि लामिछानेका सन्दर्भमा कुरा गर्नुभएको थियो संसदमा धकेला धकेलको स्थिति त्यहाँ उत्पन्न भएको थियो र त्यहाँ धनराज गुरुङ र केपी शर्मा ओली जसरी आमन्य सामान्य हुनुभएको थियो त्यसले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अझै पनि भित्री मनमा बिजिरहेको छ, अझै पनि भित्र केपी शर्मा ओलीलाई दुखिरहेको छ। त्यसैले धनराज गुरुङसँग बदला लिनका लागि भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवालाई सहमतिमा लिएर धनराज गुरुङलाई
पक्राउका लागि निर्देशन दिनुहुन्छ गृहमन्त्री मार्फत भन्ने कुरा पनि छ। तर यो तर्कमा त्यति ठूलो दम भने नरहेको कतिपय राजनीतिक विश्लेषकहरू बताउँछन्। यी सबै पाटाहरूलाई नियालेर हेर्ने हो भने धनराज गुरुङ अहिलेकै अवस्थामा पक्राउ पर्नुभयो भने त्यति अनौठो नहोला। मुख्यत अब पक्राउ पर्न सक्ने एउटा सम्भावना भनेको रवि लामिछानेका समर्थकहरूले सर्काउँदै गएको आन्दोलनको मुखमा बुझो लगाइदिनका लागि भन्ने कुरा छ। र आधार विभिन्न जो सम्भावनाहरूका विषयमा कुरा गरिरहँदा आधार भनेको त जुन संसदीय छानबिन समितिले दिएको प्रतिवेदन हो, त्यहाँ अनुसन्धान भन्ने जो कुरा छ हो, त्यही आधारमा धनराज गुरुङलाई प्रहरीले नियन्त्रणमा लियो भने अनौठो नहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले जसरी प्ले कार्डमा धनराज गुरुङको तस्विर अङ्कित गरेर धनराज गुरुङ खै भनेर सोधिरहेका छन्, उनीहरूको त्यो प्रश्नको जवाफ केही समयमा आउन सक्ने त्यो सम्भावना देखिन्छ। हवस् त, अहिलेका लागि यो भिडियो सामग्री यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।